bahan ini. Good morning, darshakvrind. Namaste. The morning show ma sampurna darshakvrind lai hardik swagat cha. Sadajai the morning show liera hami upasthit bhaisakeka chhau. Hami arthat co-host Sisraj Bhattai bishesh paristhiti le upasthit hunna saknu bhayena Manima Kafle the morning show liera yaharu samaksha upasthit bhaisakeko chhu. Aunus niti bata shuruat garau. Kartik 4 gate मंगसिर 4 गते 2080 सालमा हामी छौं भने 20 नोभेम्बर 2023 को यो शुभ बिहानीमा हामी रहेका छौं सोमबारदेखि शुक्रबारसम्म द मर्निंग शो लिएर उपस्थित हुँदै गर्दा विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आएका छौं र सोमबारदेखि शुक्रबारसम्मको यो बिहानीमा हामी उपस्थित भइरहँदाखेरि के घटनाहरू भए समसामयिक के विषयवस्तुहरूमा उठान भयो भन्ने विषयहरूमा पनि चर्चा गर्ने गर्दै आएका छौं आजको कुरा गर्दाखेरि विशेष गरेर हिजो भर्खर मात्रै वर्ल्ड कप क्रिकेट सकिएको छ भारतलाई घरेलु मैदानमा 6 विकेटले पराजित गर्दै अस्ट्रेलिया छैटौं पटक एकदिवसीय विश्वकप च्याम्पियन फेरि पनि बनेको छ र यसअघि भारतले 2011 मा विजेता बन्दै गर्दाखेरि 2023 लाई आफू विजेता बन्ने एक प्रकारले दृढता व्यक्त गरेको थियो यद्यपि सोच अनुसार भएन हिजो रातीको इन्डिया र अस्ट्रेलिया बीचको गेममा अस्ट्रेलियाले फरक प्रस्तुति दिदै आफ्नो विजेताको लक्ष्यलाई पार गरेको छ र अर्कोतर्फ अविजित इन्डिया भने फाइनल म्याचमा पराजित हुन पुगेको छ र यससँगै उपविजेता बनेको इन्डिया यति बेला क्रिकेटका फ्यानहरूका लागि आफ्नो पक्षरत बन्ने अवस्था सिर्जना भएको छ र यो सँगै अस्ट्रेलियाले जित निकालेको छ हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना र यो इन्फर्मेसन सँगै हामीले विभिन्न विषयवस्तुहरुमा पनि कुराकानी गर्दै आएका छौं एकातिर भूकम्पका कुराहरुमा चिसोमा ज्यान गुमाइरहेका जाजरकोटका व्यक्तिहरुको न्यूजहरु आइरहेको छ त्यसै गरेर अन्य समसामयिक राजनीतिक विषयवस्तुहरुमा पनि कुराकानी भइरहेको छ जस अन्तर्गत 7 गते शक्ति प्रदर्शन गर्ने भन्ने खालका कुराहरु आइरहँदाखेरि युवा संघले पनि विभिन्न किसिमको प्रदर्शन गर्ने भन्ने कुराहरु पनि आइरहेको छ आखिर के हो त यी कुराहरु भन्ने सन्दर्भमा पनि क्वेशनहरु उठिरहेका छन् हामीले पनि यसैको सेरोफेरोमा रहेर आज सामाजिक परिवेश सांस्कृतिक परिवेशलाई नियाल्ने प्रयास गर्ने छौं र यस विषयमा कुराकानी गर्नका लागि हामीले गेस्ट निम्त्याइसकेका छौं आउनुहोस् स्वागत गरौं नेकपा एमालेकी नेत्री पूर्व सांसद पार्टीमा लामो समय काम गरिरहेकी एकजना व्यक्ति अर्थात शान्ता चौधरी हामीसँग गेस्टको रूपमा हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौं स्वागत छ यहाँलाई धन्यवाद नमस्कार कस्तो छ आराम हुनुहुन्छ स्वास्थ्य कस्तो छ ठीकै छ अहिले स्वास्थ्य सुरुवात गरौँ अलिकति यही सेरोफेरोमा रहेर सन्दर्भिक रहेर टिकटक ब्यान्ड भएको छ त्यसै गरेर अन्य कुराहरू सामाजिक सञ्जालहरूमा नियमन गर्नुपर्ने भन्ने खालका कुराहरू उठिरहेका छन् तपाईँ पनि पछिल्लो समय सामाजिक सञ्जाललाई निकै नजिकबाट निहालिराखेको एकजना व्यक्ति के लाग्छ यो ब्यान्ड गर्नुहुन्थ्यो या हुँदैन थियो अब सामाजिक सञ्जाल अहिले यो परिवर्तनको जमानामा कुनै पनि सामाजिक सञ्जाल ब्यान्ड गरेर ब्यान्ड हुन्छ जस्तो मलाई लाग्दैन अब नियमन गर्नुपर्थ्यो बरु यो सामाजिक सञ्जाल नै सामाजिक सञ्जाललाई नै बन्द गर्ने भन्ने कुरा चाहिँ यो कसैलाई पनि स्वीकार्य छ जस्तो मलाई लाग्दैन अब यसले अराजकता ल्यायो हैन यसले गलत खालका विभिन्न क्रियाकलापहरू गरे टिकटकले भन्ने आरोपहरू छन् अब ती गलत क्रियाकलाप भने एउटा अराजकता भनम विभिन्न खालका नकारात्मक सन्देश दिने नकारात्मक गतिविधि गर्नेहरुको लागि चाहिँ सरकारले चाह्यो भने त्यस्ता व्यक्तिहरुको आईडी बन्द गर्न सक्ने विभिन्न खालका प्रविधि त होला नि त्यतातिर जानु पर्थ्यो तर समग्र रूपमा सामाजिक सञ्जाल बन्द गर्ने कुरा त्यो चाहिँ कसैका लागि पाच्य हुन्छ जस्तो मलाई लाग्दैन कति सक्नुहुन्छ तपाई एउटा टिकटक बन्द गर्न सक्नुहुन्छ त्यस्तै खालका टिकटकहरु टिकटक जस्तै विभिन्न खालका एप्सहरू छन् सरकारले सक्ने हो भने त पब्जी जस्तामा पब्जीहरू कति पब्जीहरू छन् तपाईँका ती सेक्सका एप्सहरू कति छन् ती बन्द गर्नु पर्यो नि अहिले फेसबुककै कुरा गर्ने हो भने त्यो रिलमा हेरि नसक्नु भिडियोहरू आउँछन् त्यस कारणले एउटालाई चाहिँ बन्द गर्ने अरूलाई फेरि अब त्यो कस्तो हुँदो रहेछ भने अहिले सुन्या छ नि त
यो चाहिँ भूरानीतिक हस्तक्षेप पनि हो टिकटक बन्द गर्ने भन्ने कुराहरू पनि आछ त्यो त्यतातिर नजाऊ तर यो जमानामा सामाजिक सञ्जाललाई ब्यान गर्ने कुराले चाहिँ यो सरकारलाई त्यसले कुनै पनि एंगलबाट त्यो पोजिटिभ मान्न चाहिँ सकिदैन मेरो भनाइ चाहिँ यी भनाइहरू राख्दै गर्दाखेरि भर्खरै चाडबाडहरू हिन्दू धर्मावलम्बीहरूको दशैं तिहार सकिएको छ एमालेले शुभकामना आदान प्रदान कार्यक्रमहरू पनि राखेको थियो र त्यसै बीचमा शुभकामना आदान प्रदान गर्दै गर्दाखेरि जनताको मनोभावना बुझ्ने एउटा अवसरको रूपमा पनि लिएको भनेर भनिराख्दाखेरि के छ एमालेको हाल खबर यति बेला नेकपा एमालेले विशेष त चार पर्वको अवसर पारेर जनताका बीचमा जाने कुरा र शुभकामना आदान प्रदान गर्ने कुरा यो चाहिँ हर वर्ष प्रत्येक वर्ष गर्ने गर्छ र अहिले पनि हामीले विभिन्न जिल्लाहरूमा विभिन्न प्रदेशहरूमा केन्द्रीय कार्यालयले पनि चियापान शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम गर्यो यसले चाहिँ अब चार पर्वको मुखमा चार पर्वको अवसर पारेर जनतासँग जोडिने अथवा आम पब्लिकसँग जोडिने गतिविधि चाहिँ पहिलेदेखि नै नेकपा एमालेले गर्दै आएको थियो र यसपटक पनि गर्यो हामीले दाङमा पनि गर्यौँ महासचिव कमरेड आफै जानुभएको थियो त्यो कार्यक्रममा र यो चाहिँ विभिन्न प्रदेश विभिन्न जिल्ला गर्दै केन्द्रमा पनि गरियो यसले पोजिटिभ म्यासेज नै दिन्छ भन्ने लाग्छ किनभने केन्द्रीय कमिटीले गरेको आयोजनामा पनि सबै राजनीतिक दलका शीर्ष नेताहरू आउनुभयो त्यसले पनि अब राजनीति विचार फरक भए पनि भावनात्मक रूपमा एउटा सकारात्मक सन्देश दिन सफल भयो भन्ने लाग्छ देख्न सक्थ्यौँ हामी एउटै टेबल सेयर गरिरहेको नेकपा एमाले अथवा माओवादी यसै गरेर कङ्ग्रेस होइन राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीहरूका नेतृत्वहरू आएर एउटै टेबल सेयर गरिरहेको मन मिलाइदिने काम गर्यो पार्टीले मन मिलाइदिने काम गर्यो भन्दै गर्दा जनताको मन छाम्न चाहिँ कतिको सफल भएको छ ग्रासरुट अभियान सञ्चालन गरेको थियो पार्टीले होइन कहाँ पुग्यो के भयो कस्तोसम्म भेट्नुभयो कुराहरू मलाई त नेकपा एमाले जनताको बिचमा पुग्दाखेरि अब नेकपा एमाले एकलौटी ढङ्गले यो देशमा वर्चस्व जमाएको छ त म भन्दिनँ त्यही अनुसारको प्रतिक्रिया आउने कुरा पनि भएन तर समग्रमा हेर्दाखेरि चाहिँ नेकपा एमाले प्रतिको दृष्टिकोण आम पब्लिकको नेकपा एमालेलाई हेर्ने जुन नजर छ मैले त पोजिटिभ पाउँछु किनभने नेकपा एमाले जनताका बिचमा जाँदाखेरि चाहिँ बुढाबुढीको पार्टी आयो भन्छन् क्या अनि त्यसपछि काहीँ बाटोमा अब यो यो बिचमा त यो सरकारले केही गरेछ जस्तो मलाई लाग्दैन जति पनि विकास निर्माणका कामहरू गतिविधि भए त्यो चाहिँ नेकपा एमालेको नेतृत्वको सरकारमा होइन केपी ओलीको सरकारको बेलामा जति पनि विकास निर्माणका कामहरू भए त्यति बेलाको अब तपाईँ स्थानीय तहमा जहाँ पनि गाउँ विकास हेर्नुपर्छ भने हामी गाउँ गाउँ जानुपर्छ के तपाईँको अधिकांश गाउँका बाटाहरू पिच भएका छन् होइन अधिकांश गाउँहरूमा पानीका धाराहरू आएका छन् अधिकांश गाउँहरूमा चाहिँ मलाई लाग्छ अहिले बिजुली नपुगेको कुनै गाउँ बस्ती छैन होला होइन स्वास्थ्य चौकीहरू नपुगेका कुनै ठाउँ बस्ती छैन होला त्यसले गर्दाखेरि चाहिँ यो सबै एमालेले गरेको हो भन्ने एक खालको सन्देश गएको छ त्यो फेरि गरे पनि हो क्या अनि त्यो नेकपा एमालेका मान्छेहरू जाँदाखेरि चाहिँ यी विधवा महिलाहरूलाई भत्ता दिने पार्टी आयो अपाङ्गहरूलाई भत्ता दिने पार्टी आयो होइन देशलाई सुरुङ मार्गमा प्रवेश गराउने पार्टी आयो भन्छन् क्या अनि त्यसपछि बुढाबुढीको सहारा आयो भनेर त्यसरी पोजिटिभली लिन्छन् क्या अब उदाहरणको लागि म तपाईँलाई भन्छु अब माओवादी गाउँ जनताका बिचमा जाँदा मान्छेले अब अरूको विषयमा त कुरा गर्नु हुँदैन तर उहाँलाई हेर्ने दृष्टिकोण चाहिँ अब विभिन्न कारणले चुनाव केही समय केही साथीहरूले जितेर आउनुभयो होला तर उहाँलाई पोजिटिभली हेर्दैनन् के अहिले होइन त्यस्तै त्यस्तै खालको व्यवहार गर्ने हुन्छ त्यसो भन्दाखेरि ब्याजका कुराहरू नै आउँछन् हिजो त्यो मनमोहनको पालामा अथवा मदन भण्डारीको पालामा के भएका थिए भन्ने कुराहरूको एमाले आजसम्म ब्याज खाइरहेको छ भन्ने खालका प्रश्न पनि एकातिर उब्जिन्छन् 2079 चुनावलाई फर्केर हेर्ने हो भने तपाईँ पनि दाङको निर्वाचन क्षेत्रमा त्यहाँ उभिनु भएको थियो र जनतासँग कनेक्ट पनि हुनुभएको थियो त्यति बेला धेरै प्रश्नहरू उठेका थिए एमाले माथि भनेपछि त्यसले कता न कता नतिजा पोजिटिभ त आएन त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ अब ब्याज त खानै त पर्यो नि साउँ आफ्नो हो भने ब्याज खानु परेन त्यो मान्छेले दुनियाँले के भन्छ भन्नेतिर जाने होइन क्या
हिजो एमालेले राम्रा काम गरेका थियो नि आज बजाउन पाइयो हिजो एमालेले राम्रो काम गरोस् न त कांग्रेसले पनि ल हिजो नेपाली कांग्रेसले ए राम्रा काम गरे हुन् यसकारणले हाम्रो आज तबहरुले आजका दिनमा तबहरुले यी सुविधाहरु पाउनु भएको छ भनेर भन्दै हिनी भई हुनी हामीले त हिजो राम्रो काम गरेका थियौ त्यसकारणले हिजो पनि राम्रो काम गर्यो ल नेकपा एमाले सरकारमा जान पाउँदा नेकपा एमाले देशको नेतृत्व गर्न पाउँदा यी राम्रा कामहरु गर्छन् है ल हिजोका काम यी राम्रा काम हुन् है अब हामीले फेरि यी राम्रा काम गर्ने हो है भनेर भन्न त जान पाइयो नि त अब गर्न पनि नसक्ने आफू सरकारमा हुँदा गर्न पनि नसक्ने जसले आरोप लगाइराछ अहिले हामीलाई उनीहरू सरकारमा गएनन् उनीहरू सरकारमा गएको बेला के गरे त भन्दा के पनि गरेनन् आफूले भजाई खाने कुनै पनि राम्रो काम गरेनन् अनि आफूले पनि भजाई खाने हैन प्याज खाने खालका राम्रो काम नगर्ने अनि राम्रो काम गरेर हैन तपाईको ब्याज खाने काम राम्रा कामहरु गरेर उनीहरु ब्याज खाइराछन् भने किन टाउको दुखाउनु पर्यो त त्यसकारणले नेकपा एमालेले जे जति राम्रा काम गरेका छन् त्यो कुरा त हामीले जनताका बीचमा भन्नु पर्यो नि त यसलाई त्यो नेगेटिभ रूपमा यसले केरे नेकपा एमालेले ब्याज खायो हैन हिजोको कामलाई अहिले बजाई खायो त्यो भन्नै पर्दैन त्यो स्वाभाविक रूपमा खान्छ त हिजो राखुले गरेका कामको प्रसाद अब जाजरकोटमा भूकम्प गएको छ स्वयंसेवक खटाउने भनेर तपाईहरुले परिचालन पनि गर्नु भएको छ 10 दिनसम्म बसेर पुनर्निर्माणको काम गर्ने भनेर भनिराख्नु भएको छ काम सुरु भयो कि पब्लिसिटी मात्रै हो हैन तपाईले देखिरहनु भएको छ त हाम्रो विभिन्न पार्टीको जनवर्गीय संगठनहरु जस्तो जीवनले सुरु गरिसक्यो हैन अब अस्ति युवा संघको हाम्रो किरण पौडेलको नेतृत्वमा पार्टीले विभिन्न सामग्री देखि लिएर एउटा स्वयंसेवकको जथा पठाइसक्या छ हिजो सुर्खेतको एउटा ठूलो टिम पनि त्यो भूकम्प ग्रसित क्षेत्रमा स्वयंसेवकहरू पठाए जस्तो अब म आफै पनि दाङको तर्फबाट राहत लिएर म आफै पनि पुगेको थिएँ त्यो ठाउँमा नेकपा एमाले जनताको हरेक दुःख सुखमा साथ दिन्छ के हरेक दुःख सुखमा सँगै हिँड्छ के जस्तो उदाहरणका लागि यो भन्दा अगाडिको 72 सालको भूकम्पको बेला पनि देशभरिको टिम अकरे नेकपा एमालेका कार्यकर्ता परिचालित गरेका थियो धेरै मान्छेका टहराहरु धेरै मान्छेका घरहरु बने अब अहिले पनि पार्टीले पठाइसक्या छ त्यसकारण हामी चाहिँ दुःखमा जनताको दुःख सुखमा नेकपा एमाले सारथी बन्छ के टोलीको प्रतिक्रिया के छ काम कसरी अगाडि बढिरहेको छ काम अब यो अहिलेको जमानामा हामीले काम कसरी के कति भइरा छ भन्ने कुरा हामीले सामाजिक सञ्जालहरुमा पनि देखिरा मलाई लाग्छ त्यहाँको त्यो बस्तीको प्रतिक्रिया पनि आइरा थियो अहिलेसम्म हाम्रो उद्धारका लागि हाम्रो यो भग्नावशेषबाट हैन हाम्रो भत्किएका घर टहराहरुबाट कसैले पनि सामान निकाल्दा थिएन एक दिन अब आर्मी आयो सामान्यतया यसो गर्यो त्यसपछि के पनि भएको छैन तपाईहरु आएपछि अब भगवान आ जस्तो लाग्छ भनेर त्यसरी प्रतिक्रिया पनि दिइरहनु भएको छ त्यहाँका भूकम्प पीडितहरूले त्यसकारणले मलाई लाग्छ त्यो हाम्रो स्वयंसेवकहरू चाहिँ काम गर्नका लागि नै पठाइएको हो कि फेरि त्यही खालका मान्छेहरू गएका छन् एकदम युवाहरू गएका छन् जसले गर्न सक्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ परिचालन गरेका छ पार्टीले त्यसकारणले हामी त्यहाँ देखाउनका लागि होइन किन देखाउनु पर्यो हामीलाई यत्रो जनशक्ति छ हामीसँग त्यो काम गर्नका लागि पार्टीले पठाएको छ काम गरिरहनु भएको छ त्यो साँच्चै भन्ने हो भने सराहनीय काम गरिरहेछ यति बेला र यो बिचमा यसरी प्राकृतिक प्रकोपमा उद्धारमा अथवा यो यस्तो खालको अवस्थामा जसरी काम गरिरहेका कुराहरू युवा सङ्घको टोली गएको कुराहरू तपाईँले गरिरहँदाखेरि 7 गते युवा सङ्घकै नेतृत्वमा चाहिँ शक्ति प्रदर्शन गर्ने अथवा चाहिँ ऱ्याली जुलुसहरूका कुरा अगाडि आइरहेका छन् त्यो पनि दुर्गा प्रसाई एकजना व्यापारी अर्थात् भन्नुपर्दाखेरि हस्पिटलका सञ्चालक होइन उनको विरुद्धमा भन्ने खालका कुराहरू आइरहेका छन् खासमा हो चाहिँ के यो कुरा अब यो मान्छे के को हाम्रो समाजमा त कहिलेकाहीँ कस्तो लाग्छ भने हाम्रो समाज कता जाँदैछ क्या नेगेटिभ
प्रति नै बढी समाज केन्द्रित भएको देखिन्छ के दुःख लाग्छ कहिले गाई चाहिँ यो 7 गतेको कार्यक्रम चाहिँ हाम्रो पूर्व निर्धारित कार्यक्रम हो यो कसैलाई जोडेर कसैसँग जोडिएको कार्यक्रम पनि होइन एउटा व्यक्ति अराजक ढंगले प्रस्तुत भएको छ अनि एउटा व्यक्तिका लागि सिंहो पार्टी खनिने आवश्यकता छ र भने त्यस्तो पनि सम्भावना हुन्छ र भने तर भनिए पनि फेरि यही यो त अब जो हाम्रा विरोधीहरू हुन् जो हाम्रा पार्टीका विरोधीहरू हुन् जो प्रतिक्रियावादीहरू छन् त्यस्ताले चलाइएका हल्ला हुन् दुर्गा प्रसाईको हो र दुर्गा प्रसाईको विरुद्धमा किन नेकपा एमाले जानु पर्यो अति के गर्छन् र त्यसकारण नेकपा एमालेको यो पूर्व निर्धारित कार्यक्रम हो भ्रष्टाचार महँगी हैन विभिन्न खालका समस्या यी समस्याहरूले जगडिएको छ नि त अहिलेको सरकार त तर कता न कता यो एउटा किसिमको सिटी हो दुर्गा प्रसाई र मन्सनेट बीचको चाहिँ यो वारका कारणले सबै भइरहेको भन्ने कुरा आइरहेको छ मान्छेले दुनियाले के भन्छ हामी के रे कौवाले कान लग्यो भनेर कौवाको पछाडी दौड्ने कि आफ्नो कान समातेर बस्ने त के दुनियाले के भन्छ त्यसका पछाडी जाने कि वास्तविकता के हो भनेर बुझ्ने मैले भने त्यही ज हाम्रो पार्टी अध्यक्षले भन्नु भयो त कार्यक्रममा यो पूर्व निर्धारित कार्यक्रम हो यो पूर्व निर्धारित कार्यक्रमलाई हाम्रो कार्यक्रम बिथुल्नका लागि त्यो शक्ति प्रदर्शन यताउति केही पनि होइन हाम्रो पूर्व निर्धारित कार्यक्रम अहिलेको व्यथिति को विरुद्धको आन्दोलन हो यो चाहिँ नेकपा एमालेको युवा संघ अनि राष्ट्रव्यूहले पहिले पूर्व निर्धारित कार्यक्रम हो यही कार्यक्रम 7 गते कार्यक्रम छ भन्ने कुरा थाहा पाएपछि त्यो कार्यक्रमलाई बिथुल्न दुर्गा प्रसाई जस्ता त्यो अहिले यो सुन्नु न के राजावादी कुरा गर्दै त्यो समाज भड्काउने खालका गतिविधिहरू गर्दै त्यस्ता अराजक मान्छेहरूले चाहिँ नेकपा एमालेका अब अहिलेको यो सरकारको विभिन्न खालका गलत गतिविधिका विरुद्ध यो कार्यक्रम भइरहँदा त्यस्ता मान्छेहरू कसैबाट परिचालित हुन्छन् क्या त्यस्ता परिचालित मान्छेहरू चाहिँ अहिले नेकपा एमालेको कार्यक्रम बिथुल्नका लागि यही अवधिमा यही समयमा दुर्गा प्रसाई जस्ता मान्छेहरूले चाहिँ नेकपा एमालेको कार्यक्रमलाई अवरोध गर्नका लागि उनीहरूले यही समयमा कार्यक्रम गरिरहेछन् यो हाम्रो चाहिँ पूर्व निर्धारित कार्यक्रम हो यसमा कुनै भ्रम नै हुनु भएन कसैले समस्याका विरुद्धमा उत्रिन लागेको पार्टीको एउटा संगठन भनौँ होइन जुन संगठन यति बेला देखिँदाखेरि एकजना व्यक्तिसँग लडिरहेको भन्ने खालको म्यासेज गइराख्दाखेरि व्यतिथिलाई अवेर गर्ने अवेरनेस गर्ने त धेरै पाटोहरू होला नि त यसरी आन्दोलन अथवा शक्ति प्रदर्शन अथवा नारा जुलुसमै जानुपर्छ भन्नु ठिक हो कि या एक स्टेप ब्याक भएर अहिलेलाई स्थगित गरिएको छ भन्नु ठिक हो जस्तो लाग्छ तपाईँको व्यक्तिगत त्यो त व्यक्तिसँग डराए जस्तो भइहाल्यो नि हाम्रो पूर्व निर्धारित कार्यक्रम दुर्गा प्रसाईका लागि हामी ब्याक भइदिने कि हामीले उसैका लागि आन्दोलन गरेको भए हामी ब्याक हुनु ठिक थियो अनि हाम्रो पूर्व निर्धारित कार्यक्रम दुर्गा प्रसाईका कार्यक्रम छ भनेर अनि नेकपा एमाले ब्याक भइदिने को हुन् दुर्गा प्रसाई किन ब्याक भइदिनु पर्ने जो मान्छे राज्यको भयभरिको ऋण लगेर ऋण तिर्न नसक्ने अनि आन्दोलन गर्न आउने कहिले एमालेलाई गाली गरेका छ कहिले काङ्ग्रेसलाई गाली गरेका छ कहिले माओवादीलाई गाली गरेका छ म अचम्म पर्छु क्या अहिले राजावादीको समर्थन गर्दै गर्दा एमाले फेरि राजावादीको विरुद्धमा उत्रिनका लागि यो सब गरेको भन्ने पनि कुरा भ्रम फैलाइएको छ अथवा यथार्थ के हो नेकपा एमाले जहिले पनि व्यतिथिका विरुद्ध लड्ने हो अन्यायका विरुद्ध लड्ने हो गणतन्त्र हिजो दुर्गा प्रसाईले ल्याउन् गणतन्त्र ल्याउने त नेकपा एमाले नेपाली काङ्ग्रेस माओवादी लगायतका राजनीतिक दलहरूले हो नि त गणतन्त्र ल्याउनका लागि कति मान्छेको बलिदानी गयो गणतन्त्र ल्याउनका लागि मान्छे कति घाइते भए कति अपाङ्ग भए सानो प्रयासले ल्याइएको हो गणतन्त्र अनि गणतन्त्र सानो प्रयासले ल्याइएको गणतन्त्र हो त्यसका विरुद्ध धावा बोल्नेका लागि नेकपा एमाले चुप लाएर बस्न सक्छ अरूले के गर्छन् मलाई थाहा छैन तर नेकपा एमाले त्यस्तो गतिविधि गर्न दिँदैन त्यसका विरुद्ध नेकपा एमाले बोल्छ सजग हुनुपर्ने संयमित हुनुपर्ने एउटा पार्टीको दायित्व पनि हो तर जाइ लाग्नु अवस्थामा जाइ लाग्ने कुट्ने पिट्ने भन्ने खालका कुराहरू पनि आइरहेका छन् नि नेकपा एमाले कहिले पनि त्यस्ता अराजक गतिविधि गर्दैन अस्ति अध्यक्षले भन्नुभएको छ त संयम हुने अराजक गतिविधि नगर्ने भनेर निर्देशनै दिनुभएको छ फेरि नेकपा एमाले त्यसो पनि गर्दैन क्या
नेकपा एमाले जहिले पनि अन्यायका विरुद्ध मात्र लड्यो त्यसकारण दुर्गा प्रसाईसँग जोडेर नेकपा एमालेलाई बदनाम गर्ने काम जसले गरेका छ त्यो चाहिँ हाम्रा विरोधीहरूले गरेका छन् तर यो सरकार देखेर म छक्क परेको छु कि यो कस्तो लाचार सरकार हो के जसले सरकारको ऋण खाछ त्यो मान्छे आन्दोलनमा आछ च्याप समातेर कोत्न सक्दैन म भोलि सरकारको ऋण खाने अनि म तिर्दैन भनेर भाग्दै हिँड्ने एउटा हद हुन्छ क्या अरु देशमा त्यस्तै गरेको भए के हुन्थ्यो भन्नुस् त कल्पना गर्नु त जसले सरकारको ऋण खाको छ अनि त्यसले तिर्दैन भनेर आन्दोलन गरेका छ सरकार मुखदर्शक भएर हेरेर बसेको छ कस्तो त्यो के भगवान के भन्ने क्या मलाई त कहिले चाहिँ अचम्म लाग्छ के गरेको यो यो समाज कता जाँदै छ के अब यो राज्य चाहिँ यो मुखदर्शक भएर जे जसरी हेरिराको छ यो चाहिँ सरकारको छविमाथि नै दुनियाले अब औलो ठहराउने बेला भयो क्या हामी यो विषयमा कुराकानी पनि गर्छौँ यस विषयमा फेरि थप धेरै कुराहरू गर्छौँ तर त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ यो एउटा छोटो ब्रेक पछि पुनः स्वागत छ दर्शकबिन द मर्निङ सोमा हामी छौँ र मर्निङ सोमा कुराकानी गरिरहेका छौँ अहिलेको समसामयिक विषयवस्तुको बारेमा सामाजिक राजनीतिक परिवेश के छ नेकपा एमाले कहाँ उभिएको छ के गर्नुपर्छ भन्ने लगायतका विषयमा कुराकानी गर्नका लागि हामीसँग नेकपा एमालेकी नेत्री शान्ता चौधरी हुनुहुन्छ आउनुहोस् पुनः उहाँलाई स्वागत गरौँ पुनः स्वागत छ यहाँलाई हामीले ब्रेकमा जानुभन्दा अगाडि व्यतिथि संस्कार विपरीत हामी कतिपय अवस्थामा उभिएका छौँ भन्ने कुराहरूलाई मनन गर्ने हो भने यति बेला अर्को संवेदनशील कुरा भनेको युवाहरूको नै आउँछ युवाहरूको कुरा गर्दाखेरि उद्यमशीलतामा जोड्नुपर्ने आजका युवाहरूको आवश्यकता हो तर किन युवाहरू इजी मनीको पछि लागेर एउटा नेगेटिभ जग बसालिरहेका छन् अथवा नकारात्मकतातर्फ गइरहेका छन् के लाग्छ तपाईँको एनालाइसिसमा अब तपाईँ हामी सबै दोषी छौँ यसमा भन्ने लाग्छ राज्य नै दोषी छ भन्ने लाग्छ युवाहरूलाई नेपालमै रोजगारी दिने कुरा नेपालमै उनीहरूलाई बस्नका लागि प्रोत्साहन गर्ने कुरा राज्यले ल्याउन सकेन उहाँहरूलाई चाहिँ नेपाल आफ्नो देशमै बस्ने वातावरण बनाउनका लागि युवाहरूलाई आकर्षण गर्ने गतिविधि गर्न सकेन भन्ने लाग्छ त्यो हाम्रो पनि कमजोरी होला तर युवाहरूले पनि के बुझ्नुपर्छ भने जस्तो मैले गाउँतिर जाँदाखेरि पहाडतिर मैले एउटा मात्रै इक्जाम्पल दिएँ यो दाङमा बङ्गलाचुली गाउँपालिका भन्ने छ त्यहाँ चाहिँ मलाई लाग्छ टिम्बुरको अति सम्भावना भएको ठाउँ हो अदुवाको अति सम्भावना भएको ठाउँ हो अनि बाख्रा पालनहरूको अति सम्भावना भएको ठाउँ हो त्यहाँ म एउटा कार्यक्रममा एकदमै सम्भावना छ यहाँ व्यवसाय गर्नका लागि त्यो 2-4 लाख रुपियाँ खर्च गरेर खाडीमा गएर त्यो 40 डिग्रीको रापमा बसेर काम गर्नुभन्दा यतै व्यवसाय गर्दा उपयुक्त हुन्छ बरु मैले के गर्नुपर्छ राज्यसँग गर्ने कुरा होइन मेरो पहलबाट गर्ने कुरा के हुन्छ होइन यहाँ टिमुर जोन बनाउन सकिन्छ बाख्रा पालनका लागि त्यस्ता खालका जोनहरू बनाउन सकिन्छ तपाईँहरूलाई सब्सिडी दिने कुराहरू के गर्न सकिन्छ बरु त्यतातिर लागौँ सकेसम्म बाहिर नजाउँ यहीँ गरी खाउँ भन्ने कुरा त्यहाँ गरिसकेपछि मलाई कतिपय मान्छेहरूले के भने शान्ता चौधरीले बाख्रागोला जा भन्छ हामीलाई भनेर विरोध गर्नुभयो कि मैले भन्न खोजेको के हो भने मैले यो प्रसङ्ग किन निकाल्न खोजेको भने हामीसँग सम्भावना छ ती सम्भावनाहरूलाई हेर्दैनौँ कि इजी मनी तपाईँले भने जस्तो सहज तरिकाले चाहिँ हामी कसरी पैसा कमाउने भनेर अलि बढी घरको बिगौँ जमिनहरू चाहिँ हामीले खाली गर्छौँ क्या बिगौँ जमिनहरू बाँझो राख्छौँ अनि विदेशिन्छौँ क्या त्यो हाम्रो पनि फेरि कमजोरी हो त्यो फेरि आफ्नो जमिन बाँझो राख्ने अनि सरकारलाई गाली गर्ने यो पनि राम्रो प्रवृत्ति हो जस्तो मलाई लाग्दैन अनि आफूले
आफ्नो जमिनमा गरी खान नजान्ने नसक्ने हैन तर अनि सरकारले के गरेन भनेर गाली गर्ने के नेताहरूले के गरेन भनेर गाली गर्ने खालका गतिविधि पनि देखिया छ राम्रो कुरा होइन जस्तो अहिले कतिपय चोर बाटो मान्छे अमेरिका पुगिरा छन् कति मान्छे बाटोमा मरेको पनि हामीले घटना सुनिरा छौं 70 75 80 लाखमा मान्छे अमेरिका पुगिया छन् चोरता बाटो भनेर सुन्छु 70 80 लाखमा यहाँ कुनै व्यवसाय गर्यो भने त्यो व्यवसायले राम्रो कमाउँदैन र भन्या के के जस्तो लाग्छ तपाईलाई समस्या अब हेर्दाखेरि त समसामयिक रूपमा जस्तो यहाँले भन्नु भएको जस्तो 60 70 लाख जो मान्छेसँग छ त्यसले यही इन्भेस्ट गर्ने हो भने त्यसबाट डबल त्रिबल फाइदा हुन सक्ने सम्भावना पनि हुन्छ तर व्यक्ति यहाँ खर्च गर्नु भन्दा बाहिर जान खोजिरहेको छ अब प्रश्न गर्यो भने धेरै अर्थमा यहाँ चाहिने बेलामा मल हुँदैन चाहिने बेलामा किसानका समस्याहरू पूर्ति हुँदैन हैन म आउँदिन यस्ता खालको मान्छेले लगानी गरिसकेपछि आउटपुट खोज्छ के अनि लगानी गरिसके मान्छेले आउटपुट नपाएपछि के हुन्छ निराश हुन्छ अहिले ठ्याक्कै युवाहरूलाई चाहिँ नेपालमा त्यो भएको हो के सरकारले जो विदेश गएर फर्केर आउँछ नि म मेरो नेपालमा काम गर्छु भन्छ काम गर्न थाल्छ तर काम गर्दै यो काम गरेर खाने जो व्यवसायमा जोडिएर काम गरेर खाना खोज्छ नि अनेक खालका बाधा अडचनहरू अनेक खालका समस्याहरू आइपर्छ के सहजै काम गरेर खाने वातावरण नै छैन के तपाईको त्यो एउटा कुनै केही व्यवसाय कानुनी रूपमा त्यो प्रक्रिया पूरा गर्न जान पर्छ दिनभरि लाइन लाग्नु पर्छ त्यही कमिसन खुवाउनु पर्छ दिनभरि काही गएर त्यो आफ्नो प्रक्रिया कानुनी प्रक्रिया पुर्याउनु पर्छ त्यही मलाई लाग्छ महिनौ लाग्छ के त्यो कुनै सिस्टम छैन यो सिस्टम नभएका कारणले अनि युवाहरूलाई चाहिँ आकर्षण गर्न नसक्ने खालका कुनै कार्यक्रम नआउनाले हामीले फर्केर आएकालाई त ल गरी खाउँ भनेर एउटा एक खालको वातावरण बनाइदिया छैनौ भनेपछि अरु थप यहाँबाट बाहिरिने युवाहरूलाई नजाऊ है भन्ने खालको त कुनै पनि कार्यक्रम ल्या छैनौ के हामी विदेशबाट फर्केर नेपालमै बसेर काम गर्छौं भन्नेहरूलाई त सरकारले अनुदान दिने हो कि हैन उनीहरूलाई प्रोत्साहन गर्ने कुनै प्याकेज ल्याइदिने हो कि त्यो के पनि छैन के अनि मान्छे निराश हुन्छ अब लगानी गर्छ तपाईले भने जस्तो अब अघि नै मैले भने हैन खेत बाँझे बनाएर विदेश जान्छ त भने तर समस्या त छन् नि समयमा मल आउँदैन समय के सिचाइका लागि पानी आउँदैन हैन भएका फलाएका सामानहरू कुहिएर जान्छन् त्यो बजार हुँदैन त्यो बिक्दैन त्यो राज्यले लिदिने जसलाई जसले म मेरै देशमा गरेर खान्छु म विदेश जादैन भनेर युवाहरू जहाँ व्यवसायमा जोडि का छन् उनीहरुलाई त सरकारले त उनीहरुलाई फोकस गरेर उनीहरुको जो व्यवसाय सँग जोडिएका छन् उनीहरुको बजार बन्दिनु पर्छ के उपाय लगाएर हुन्छ उनीहरुलाई आकर्षण गर्ने खालका कार्यक्रम त ल्याउनै पर्छ नत्र भने हामी अहिले हेर्नुस् त मेरो छोरी नर्स भर्खरै सक्यो उ अहिले नै के भन्दै छ भने म त क्यानाडा जाने हो मम्मी म यहाँ बस्दिन भन्छ अनि किन क्यानाडा जाने थपकै यही बसेर काम गर्ने भनेर भनेको मैले यहाँ काम गरे भने मैले 20,000 भन्दा बढी कमाउन सक्दिन त्यो 20,000 ले मैले तपाईलाई औषधि खान पनि पुग्दैन तपाईलाई अनि यहाँ बसेर म के कमाउँछु भनेर भन्छन् के जस्तो सरकारले पनि कम्तीमा पनि यतिसम्म हुन्छ नि चाहे त्यो व्यवसायमा जोडिएका मान्छेहरू चाहे त्यो विभिन्न पेसामा जोडिएका मान्छेहरू न्यूनतम उले बाँच्न सक्ने खालका हैन चाहे त्यो पारिश्रमिक होस् हैन चाहे त्यो आय स्रोतहरू होस् त्यस्तो चाहिँ सरकारले निर्धारित यति यति भनेर राखिदिनु पर्छ जस्तो लाग्छ अब अहिले तपाईको नर्स नै नेपालमा नभेटिने अवस्था छ अनि डाक्टर पढेकाहरू बौद्धिक जनशक्ति विकसित मुलुकमा गए शारीरिक बल भएका मान्छेहरू तपाईको खाडीमा जानी भए के अनि अरु मान्छे बसेर यहाँ देश बन्छ त कसरी ती मान्छेहरूलाई रोक्ने त्यो खालको कार्यक्रम सरकारले ल्याउन पर्छ चाहे यो सरकारले होस् चाहे त्यो अर्को सरकार आओस् चाहे कुनै पनि सरकारले युवालाई रोक्ने खालका कार्यक्रम नल्याउँदासम्म देशलाई हामीले अगाडि जान दिन सक्दैनौ अवस्था यस्तो छ युवाकै कुरा गर्दाखै तपाई पनि युवा एउटा पुरानो पार्टीमा आबद्ध हुनुहुन्छ तपाई जस्ता धेरै युवाहरू पुरानो पार्टीमा आबद्ध हुनुहुन्छ त्यो नेपाली कांग्रेस होस् माओवादी होस् अथवा एमाले नै होस् र विकल्पका रूपमा भनिएका युवाहरूको अहिले नयाँ जमात नयाँ पार्टीहरू आएका छन् उदय भयो
भएका छन् यी सबै कुराहरू हुँदै गर्दाखेरि पनि विकास दिन नसक्नु तपाईले भनेका जस्ता समस्यालाई समाधान गर्न नसक्नु बाधक र तगाहरू चाहिँ किन रोकिरहेको छ यस्तो एउटा कुरा त सरकार जहिले पनि सरकारलाई गाली गर्ने राजनीतिक दललाई गाली गर्ने आफूले चाहिँ के गर्न नपर्ने पनि छ यहाँ हैन आफू चाहिँ विदेश गइहाल्ने विदेशमा बसेर कमाइहाल्ने अस्ति रामकुमार झाँक्रीले झाको झार्या जस्तै अनि त्यहाँबाट एमाकेले नेताहरूलाई गाली गरिरहने के आफू यहाँ बसेर के गर्न नपर्ने देशका लागि सिनको पनि भात नपर्ने विदेशमा गएर अनि नेताहरूलाई गाली गरेर बस्ने एउटा जमात छ अब अर्को चाहिँ यही बस्ने तर भने जस्तो नहुने अनि निराश भएर पलायन हुने अर्को जमात छ मैले यो सबै कुरा हेर्दै गर्दाखेरि यो तगारो सगारो भन्दा पनि कतिपय कुराहरू चाहिँ मैले पनि के गर्नुपर्छ है म पनि सक्छु है मसँग पनि सम्भावना छ है भन्ने पनि हेर्नुपर्छ उदाहरणको लागि म अर्काको घरमा भाडा बाजे मान्छे अर्काको घरमा कमलरी बस्या मान्छे न मेरो बाउ राजनीतिमा न मेरो आमा राजनीतिमा न मेरा इष्टमित्र पहुँच भएको ठाउँमा म जस स्कुलकै अनुहार नदेखे मान्छे हो पढे लेखेको मान्छे होइन अनि मेरो कोही पनि थिएन त मेरो पनि सम्भावना छ है म पनि त्यहाँ अटाउन सक्छु है भनेर मैले प्रयास गरेँ नि त प्रयास गरेँ मेरो प्रयास पूर्ण रूपमा सफल नभए पनि कमसेकम त्यो समुदायबाट कानुन बनाउने ठाउँमा पुग्न त सकेँ नि त म तर अरूलाई गाली गरिरहने अनि आफू चाहिँ फेरि त्यो ठाउँमा आउन नसक्ने के आउन नचाहने नसक्ने भन्दा पनि नचाहने आउन नचाहने अब हेर्नुहोस् न अब त्यस्तो कल्पना गर्नुहोस् त मेरो समुदायबाट राजनीति गर्न सजिलो छ जब दिउँसभरि काम गरेन भने साँझ चुलोमा आगो बल्दैन त्यस्ता मान्छे विभिन्न व्यवसायमा लागेका छन् अहिले विभिन्न खालका अब राजनीति क्षेत्रमा लागेका छन् अब मै पनि लागे त अब म यहाँसम्म आइपुग्छु भन्ने त मलाई पनि त्यति बेला त थाहा थिएन नि त आए पढ्न सुरु गरेँ पढेँ अहिले ब्याचलर सेकेन्ड इयर पढ्छु एक क्लास नपढ्या मान्छे राजनीतिमा लागिसकेपछि पढेँ राजनीतिमा लागेका मान्छेहरू राजनीतिलाई पेसा बनाउनु हुँदैन भनेर विभिन्न खालका गतिविधि गरिरहन्छु म अहिले पार्लर खोलेर दिए खाने गर्छु अब अहिले अचारको व्यवसाय गरिरहेको छु मैले सी आफूले पनि हेर्नुहोस् मान्छे बाँच्न जान्नुपर्छ के जिउन जान्नुपर्छ के सब थोक बाहिरै छ विदेश छ ए बाबा यहाँ बाँचेका मान्छे सबै मर्यादा छैन नि त खान पाएर यहीँ बसेका मान्छेहरूले पनि अरबौँ कमाएका छन् अरबौँ कमाएर बसेका छन् यहाँ बस्ने मान्छे पनि त सबै दुःखी छैन नि त सुखी पनि त छन् त त्यही भएर बाहिरै मात्रै सुख छ बाहिरै मात्रै राम्रो छ भन्ने कुरा हाम्रो दिमागमा जे परेको छ त्यो चाहिँ हटाउन पर्छ यतिका मेरो देशमा पनि सम्भावना छ यस्ता यस्ता मान्छेले त सम्भावना देखेर यहाँसम्म पुगे भन्ने कुरा त हामीलाई हेरेर पनि त अलिअलि होइन त्यो सिक्न पऱ्यो नि त अभियसली तपाईँले गरिरहेको कार्यलाई नै निरन्तरताका कुरा गर्ने हो भने यति भन्दै गर्दा फेरि पनि राजनीतिज्ञहरूले अथवा राजनीति पार्टीले चाहिँ जिम्मेवारी त लिनुपर्छ जिम्मेवारी बोध त गर्नुपर्छ युवाहरू किन यसरी बाहिर यसरी निराशा एउटा प्रकारको यो फ्रस्ट्रेसनमा तपाईँले भन्नुभएको जस्तो दुईवटा पाटो एउटा चाहिँ केही गर्छु भनेर जानेहरू एउटा चाहिँ निराशा बोकेर जानेहरू निराशा बोकेकाहरूलाई कम्तीमा रोक्न सक्यौँ भने होइन धेरै कुराहरू परिवर्तन गर्न सम्भावना मैले भने त राज्यले फर्केकालाई एउटा प्याकेज बनाइदिने ल फर्केकालाई चाहिँ राज्यले यी प्याकेजका साथ सहुलियत दिने कुरा हो कि होइन अनुदान दिने कुरा हुन्छन् कि अब फर्केकाहरूलाई चाहिँ थप फेरि निराश भएर फर्किने वातावरण नबनाइदियोस् के जो विदेश गएर नेपालमै व्यवसायमा अथवा रोजगारीमा विभिन्न पेसा व्यवसायमा जो फर्केर फेरि नेपालमै बसेर काम गरेर खान चाहन्छ उनीहरूको लागि राज्यले छुट्टै खालको प्याकेज ल्याउनुपर्छ नत्र भने फेरि निराश भएर फर्किने अवस्था हुन्छ अर्को कुरा जो निराश भएर अब नेपालमा केही गर्न सकिँदैन अब विदेश बाहेक अर्को विकल्पै छैन भनेर जो हिँडिरहेका युवाहरू छन् उनीहरूका लागि पनि सरकारले अब विदेश जानु पर्दैन है अब हाम्रै नेपालमा यस्ता खालका रोजगारीहरू आउँदै छन् है यस्ता खालका सम्भावना छन् है भनेर सम्भावना फालिदिनु पऱ्यो नि त त्यस्ता निराश भएका युवाहरूलाई जो निराश डिग्री पढेको छ जागिर पाएको छैन ब्याचलर गरेको छ जागिर खान पाएको छैन पिएचडी गरेको छ उसको कुनै आय स्रोत छैन मान्छे निराश भएर जाने त्यस्ता व्यक्तिहरूका लागि त
अब यहाँबाट प्लस टू गरेका मान्छेहरूलाई क्वालिटी छानी छानी विदेशमा उले अफर दिइराछ अब हामीले चाहिँ त्यस्ता हाम्रा क्वालिटी भएका मान्छेहरूलाई विदेशले लतिमोर यहाँ गरी खाऊ है भनेर त्यहाँबाट अवसर दिन्छ हाम्रो देशमा चाहिँ त्यस्ता मान्छेहरूलाई चाहिँ कुनै अवसर छैन के त्यसकारणले अवसरको सिर्जना राज्यले नै गर्नुपर्छ त्यो राजनीतिक दलहरूले नै गर्नुपर्छ फेरि राजनीतिक दलकै कुरा गर्दा यहाँले भन्नुभएको जस्तो यी जुन जुन कुराहरू छ यसैलाई आधार मानेर आफ्ना घोषणापत्रमा सामेल गराउँदै नयाँ पार्टीहरूको उदय पनि भएको छ विशेष गरेर अझ भन्नुपर्दा युवा जमातको पार्टी भनेर पनि भनिएको छ के भन्नुहुन्छ यी नयाँ पार्टीहरूलाई अथवा 84 को इलेक्सनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ पुराना पार्टीहरू साँच्चैकै अब विकल्पका रूपमा नयाँ पार्टीहरूले ओझेलमा पार्ने अवस्था आएको हो के लाग्छ तपाईँलाई त्यो त सम्भावना छैन कसैले कसैलाई ओझेल पार्छ भन्ने त मलाई लाग्दैन फेरि त्यो अझ नेकपा एमालेलाई त झन् कसैले ओझेल पार्नै सक्दैन यो मेरो दावा हो फेरि त्यो 84 ले देखाउने कुरा पनि हो यी सबै व्यवस्थापनका लागि यी सबै समस्या समाधानका लागि नेकपा एमाले फेरि देशको नेतृत्व गर्नुपर्छ जबसम्म नेकपा एमालेको नेतृत्वमा नेकपा एमाले नेतृत्व गर्न पाउँदैन जबसम्म नेकपा एमाले सरकारमा आउन सक्दैन तबसम्म यस्ता खालका व्यथिति हुँदै जान्छन् कारण नेकपा एमाले चाहे त्यो 51 सालको सरकारमा होस् चाहे त्यो हिजो केपी ओलीको सरकार पालामा होस् नेकपा एमाले जति जति बेला सरकारमा आयो त्यति बेला युवाहरूलाई फर्काउने कुरा युवाहरूलाई स्वरोजगारी दिने कुरा किसानहरूलाई सहुलियत दिने कुरा किसानहरूलाई पेन्सन दिने कुरा हरेक कुरामा नेकपा एमाले राम्रा कामहरू गरेका छन् अब तिनै राम्रा कामलाई कन्टिन्यू गर्नका लागि त त्यही पार्टीले सरकारको नेतृत्व गर्न पर्यो नि त्यस कारणले भोलि यसले गर्ला कि त्यसले गर्ला कि भन्ने होइन गर्ने भएको भए सबैभन्दा लामो समय यो देशमा कसले राज्य गरे के अरे यो सरकारको बागडोर कसले सम्हाल्यो त भन्दा नेपाली काङ्ग्रेसले के गर्यो त केही पनि गरेन 63 सालदेखि कहिले एमालेसँग मिलेर कहिले काङ्ग्रेससँग मिलेर अहिलेसम्म प्रतिपक्षमा बस्ने नजान्ने माओवादी 63 सालदेखि सधैँभरि सरकारमा बसिरहने माओवादी गर्ने भए त गर्थ्यो त केही पनि गरेन अहिले माओवादीकै नेतृत्वमा सरकार छ केही गरे देख्नुहुन्छ त अब तपाईँको अहिले नयाँ पार्टीका कुरा गर्ने हो भने आछ नि त हौ त्यत्रो जमात छ त सांसदहरू कानुन बन्ने त संसदबाटै हो नि त कानुन त बनाउन सक्न पऱ्यो नि अहिले हामीलाई कानुन बनाउन दिएन भन्न पाउनुहुन्छ कानुन बनाउन त लड्न पऱ्यो नि हामी पनि हिजो सांसद भयौँ हामी कानुन बनाउने बेला लड्यौँ त लडी बनायौँ कमसेकम आउँदै राम्रो कानुन बनाउन त सक्नुहुन्छ नि त सांसदहरूको काम भनेको विकास निर्माणको भन्दा पनि कानुन बनाउने नै हो संसारभरि हेर्ने हो भने सांसदहरूको काम कानुन बनाउने हो उहाँहरूले युवाहरूका लागि कानुन बनाउनु पर्यो नि त देश निर्माणका लागि कानुन बनाउनु पर्यो नि त बाहिर गएर उहाँ कमाउनु भन्दा संसदभित्र त ठुलो छ त उहाँहरूको पङ्क्ति अनि उहाँहरू लडेर राम्रा कानुन बनाएर देखाए भइगयो नि त कारण नेकपा एमाले भनेको यस्तो पार्टी हो राम्रा कामहरू मात्रै गर्छ कि जनताका कामहरू मात्रै गर्छ देशका पक्षमा कामहरू गर्छ देशको पक्षमा वकालत गर्छ कि त्यस कारणले नेकपा एमाले 84 बहुमतका साथ 100% आउँछ ग्यारेन्टी दिन्छु म अब त्यो अहिले हामी गाउँ गाउँ जाँदा थाहा हुन्छ नि त अहिले पनि गठबन्धन हुँदैन थियो भने कल्पना गर्नु त मैले चुनाव कतिले हारेँ त्यही के अरे 3,320 हारेँ यदि सिङ्गल चुनाव लडेको भए नेकपा एमाले त मलाई लाग्छ अधिकांश ठाउँबाट चुनाव जित्दो रहेछ त अब कसको लोकप्रियता छ भन्ने कुरा त यहीबाट थाहा हुन्छ त त्यस कारण नेकपा एमालेलाई अब कसैले छेक्न रोक्न सक्छ जस्तो लाग्दैन देश बनाउनका लागि नेकपा एमाले यो देशको के अरे देश बनाउनका निम्ति जनताका समस्या समाधान गर्नका निम्ति जनतालाई अवसर दिनका लागि नेकपा एमाले फेरि सरकारमा आएर सरकारको नेतृत्व गरेर गर्यो भने मात्रै यी सबै समस्या समाधान हुन्छ यो कुरा सबै नेपाली जनताले बुझ्नु भएको छ भन्ने लाग्छ त्यसै बावजुद जस्तो तपाईँ नेता भएको कारणले पार्टीको एउटा अवस्था अथवा पार्टीले गरेको सकारात्मकतालाई प्रस्तुत गर्ने एउटा तपाईँसँग त्यो जिम्मेवारी पनि होला तर यति भन्दै गर्दाखेरि कतिपय
व्यवस्थामा कमी कमजोरीहरू पनि छन् ती कमी कमजोरीहरूलाई जनताले बिर्सिन पनि नसकिने कतिपय अवस्था होला भनेपछि सचिनु पर्ने कुराहरू पनि कतिपय हदसम्म होला भनेपछि अब एमालेकै कुरा गर्दाखेरि सचिनु पर्ने कुराहरू अथवा जनतासँग त्यो उनीहरूको छान्नु पर्ने मनको कुराहरू लिनु पर्ने यी कुराहरूमा पनि त तपाईहरू जस्तो जिम्मेवार व्यक्तिहरूले पनि प्रश्न उठाउनु पर्छ होला नि बेला बेलामा ठीक छ पार्टीहरूमा पार्टी आफैमा खराब हुँदैन पार्टी भित्र बस्ने कतिपय व्यक्तिहरू खराबका कारणले कहिलेकाहीँ पार्टी भित्र समस्याहरू आउने हुन्छ अब व्यक्तिसँग त कमी कमजोरी हुन्छ भने सिङ्गो पार्टी भित्र कमी कमजोरी हुँदैन भन्ने मलाई लाग्दैन कमी कमजोरीहरू होलान् तर यी कमी कमजोरी छन् है एमालेका एमालेले यी कुराहरूलाई सच्याउनु पर्छ है भन्ने कुरा बाहिर आयो भने नेकपा एमालेले आफ्ना कमी कमजोरी सच्याउने कुरामा त त्यो भनिरहनु पर्छ जस्तो लाग्दैन मलाई एमालेले त्यति धेरै कमी कमजोरी गरेका छ जस्तो पनि मलाई लाग्दैन देशप्रति र जनताप्रति यदि कमी कमजोरी गरेको छ भने त्यो सच्याउने कुरा त नेकपा एमालेले जतिको सहज ढङ्गले सच्याउने कुरा अरूले सच्याउँदैनन् जस्तो लाग्छ नेकपा एमालेले आफ्ना कमी कमजोरी सच्याउँदै अगाडि नै बढाएको छ जस्तो लाग्छ मलाई चाहिँ खास अन्तमा के भन्नुहुन्छ अब अन्तमा चाहिँ साथीहरू एकदम अलिक बढी निराशा छ क्या हामीमा अलिक बढी निराशा छ अलिक बढी निराशपनाबाट हामी ग्रसित छौँ निराश चाहिँ नहौँ सम्भावना छन् जस्तो कतिपय महिलाहरूले पनि केही गर्न सकिएन केही गर्न दिएन होइन केही गर्न जानिएन भन्ने निराशपना छ नि त पढे लेखेका महिलाहरू पनि निराश भएको देख्छु अब कतिपय कुराहरू हामीलाई हेरेर पनि सिक्नुहोस् होइन हाम्रो पनि कुनै सहारा थिएन कुनै एउटा अन्धकारको बाटो थियो तर उज्यालो खोज्दै जाँदा हामी सफल हुन्छौँ त्यस कारणले यी निराशालाई चाहिँ सम्भावनाले धेरै खालका ढोकाहरू खोल्छ त्यस कारणले सकारात्मक सोचका साथ सबैजना अगाडि बढिदिनुहोस् भन्ने हो मेरो आग्रह अनुरोध यति नै हो थ्याङ्क यू यो कन्भर्सेसनको लागि यो विषयका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यो कार्यक्रममा बोलाइदिनु भयो यो महत्त्वपूर्ण अवसर दिनुभएकोमा यो टेलिभिजन र निमा म्यामलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू यही कन्भर्सेसनसँगै द मर्निङ सोको समय पनि सकिएको छ दर्शकवृन्द भोलि फेरि नयाँ विषयवस्तुमा कुराकानी गर्नका लागि हामी उपस्थित हुने नै छौँ यति भन्दै अहिलेलाई बिदा दिनुहोस् आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला हेभ अ ग्रेट डे